नमस्कार। हामी खास खबर लिएर आएका छौं। म मौसम पौडेल, म रसिला कार्की। सुरुमा मुख्य खबर। बीआरआई अघि बढाउने बारे राजनैतिक दल पनि विभाजित। कांग्रेस एमाले ऋण नलिने पक्षमा, कार्यान्वयन सम्झौता नरोक्न प्रतिपक्षको सुझाव। नेपाल चीन बीच सधैं व्यापार घाटा, 2 खर्बको आयात हुँदा 1.5 अर्बको मात्रै निर्यात, व्यापारिक सम्झौता अलपत्र। सुनको मूल्यमा भारी गिरावट, सरकारले भन्सार दर घटाउँदा एकै दिन 15,000ले सस्तियो, अव्यवहारिक नीतिले नागरिकलाई नोक्सानी। मानव तस्करीमा कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने, मन्त्रीको संलग्नता नदेखिएको अनुसन्धानको निष्कर्ष, 11 जना विरुद्ध मुद्दा दर्ता। र नेत्रहीन क्रिकेट विश्वकपमा नेपालको पहिलो जित, अफगानिस्तान 108 रनले पराजित, एनपीएलको ट्रफी प्रधानमन्त्रीद्वारा सार्वजनिक। मलाई खास खबर सुरु गरौं प्रधानमन्त्रीको चीन भ्रमण सम्बन्धी खबरबाट। मंगसिर 17 गते प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो पहिलो औपचारिक विदेश भ्रमण चीनबाट सुरु गर्दै हुनुहुन्छ। त्यसै सिलसिलामा उहाँले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग सुझाव माग्नुभयो। छलफलमा सबैभन्दा बढी चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईकै चर्चा भएको छ। राजनैतिक दलहरूले यो विषयमा विभाजित भएको जस्तो देखाएका छन्। तर प्रधानमन्त्री ओलीले सत्ता साझेदार दल काङ्ग्रेससँगै ऋण नलिने पक्षमा उभिनु भएको छ। कसले के सुझाव दिए त? प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो 4थो कार्यकालको पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्दै हुनुहुन्छ। यसपटक पनि चीनले आफ्नो महत्वाकांक्षी परियोजना बीआरआई कार्यान्वयन सम्झौतामा जोड दिँदै आएको छ। आफ्नो भ्रमण ऐतिहासिक बनाउने दावी गरिरहनु भएका प्रधानमन्त्री ओलीले बीआरआई कार्यान्वयन बारे निर्णय लिनुपर्ने दबावमा हुनुहुन्छ। त्यसैले होला छलफलमा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री जगन्नाथ खनालले प्रधानमन्त्री दबावमा रहेको बताउँदै यसलाई चीनले कसरी लेला भन्ने चिन्ता प्रकट गर्नुभयो। बीआरआई लिनु हुँदैन भन्ने होइन, बीआरआई लिँदा पनि नेपाल त एउटा सोभरेन कन्ट्री हो नि, इन्डिपेन्डेन्ट कन्ट्री हो। कुन चाहिँ प्रोजेक्टमा हामीले अनुदान लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। कुन चाहिँ प्रोजेक्टमा हामीले लोन लिन सक्छौँ, नेगोसिएसनमाथि भर पर्छ। तर छलफलमा सहभागी परराष्ट्र मन्त्री आर्जु राणा देउवाले चीनसँग हुने सम्झौताबारे मिहिन छलफल भएको जानकारी गराउँदै सत्तारूढ दलबीच मतभेद नरहेको प्रष्टीकरण दिनुभएको थियो। खासमा बीआरआईकै सन्दर्भमा दलहरू समेत विभाजित देखिएका छन्। प्रमुख सत्ता घटक कङ्ग्रेसले ऋणका आधारमा बीआरआई कार्यान्वयन गर्न नसकिने बताएको छ। प्रधानमन्त्रीले बोलाएको छलफलमा कङ्ग्रेस नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले ऋण लिने गरी बीआरआई सम्झौता गर्न नहुने सुझाव दिनुभयो। ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँका अभिव्यक्तिहरूबाट बुझेँ। कङ्ग्रेस नेता साउदले भने जस्तै जनकपुर पुग्नुभएका कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि ऋण लिन नसकिने प्रष्ट सन्देश दिनुभएको छ। आफ्ना सत्ता सहयात्री कङ्ग्रेसको दबावमा पर्नुभएका प्रधानमन्त्री ओलीले पनि कङ्ग्रेसलाई नबिच्काउन ऋण सम्बन्धी कुनै सम्झौता नहुने प्रस्ट्याउनु भएको छ। तर वामपन्थी पृष्ठभूमि भएका दलहरूले भने चीनसँग ऋण नै लिन हुँदैन भन्ने अडान बाक्ला नहुने सुझाव दिएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बीआरआई नेपालले यसअघि नै स्वीकार गरिसकेकाले त्यसलाई अघि बढाउनका लागि नडराउन प्रधानमन्त्री ओलीलाई सुझाव दिनुभयो। अर्को छिमेकी देशमा आशंका उत्पन्न नहुने गरी चीन भ्रमण गर्न नेपालको सुझाव छ। बीआरआईको बारेमा त स्वाभाविक रूपमा अब बीआरआई प्रोजेक्ट स्वीकार गर्दै आएकै हो नि, स्वीकार नगरे त प्रश्नै छैन नि, किन बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। माधव कुमार नेपालकै भनाइसँग मेल खाने गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले पनि बीआरआई अनुदान सहुलियत ऋण भन्न नहुने सुझाव दिनुभएको थियो। उहाँहरूले ऋणको विवादमा अल्झेर मुलुकको हित हुने खालका सम्झौता नगर्ने भन्न नहुने बताउनु भयो। त्यही छलफलका क्रममा राप्रपा नेता समेत रहनुभएका पूर्व परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनीले नेपालले चीन जस्ता अर्थतन्त्र र जनसङ्ख्यामा ठूला देशसँग
विश्वासको वातावरण बनाउनु पर्ने प्रधानमन्त्रीलाई स्मरण गराउनु भयो। हुन सक्ने र गर्न सक्ने कुरा मात्रै गर्नुपर्ने उहाँको सुझाव थियो। नेपालको राष्ट्रिय स्वार्थ हेरेर बिआरआई जस्ता परियोजना बारे नेपालले निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। म लिँदै लिन्न भनेर निर्णय गर्ने, नीतिगत निर्णय गर्ने काम चाहिँ नेपालले गर्नु हुँदैन। लिने नलिने भन्ने निर्णय नेपालको छ। उसले सकेको बेलामा, उसलाई आवश्यक परेको बेलामा, उसले पैसा तिर्न सक्ने अवस्थामा त्यस्ता प्रोजेक्टहरू आयो भनेदेखि त्यो बेलामा लिन तयार पनि हुनुपर्छ। त्यस्ता नहुने जालसम्म लिनुपर्छ। बिआरआईलाई कसैले लि भनेर भन्यो भनेर लिनुपर्छ भन्ने बाध्यता पनि छैन। छलफलमा पूर्व प्रधानमन्त्री योजनामा नेपालले ऋण नभई अनुदानमा सहयोग लिनुपर्ने अडान दोहोऱ्याउनु भएको छ। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस सभापति देउवाले बिआरआई परियोजनामा काङ्ग्रेस रुष्ट स्पष्ट रहेको भन्दै ऋण नभई अनुदान लिनुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी चीन भ्रमणलाई फलदायी हुने विश्वास व्यक्त गर्दै देउवाले सत्तारूढ गठबन्धनमा कुनै खटपट नभएको समेत स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले आगामी चीन भ्रमणको समयमा बिआरआई कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर गर्ने विषयमा सत्तारूढ दलहरू काङ्ग्रेस र एमालेबीच मतभेद रहेको भनिए पनि दुई दलको संयन्त्रले यसमा काम गरिरहेको छ। काङ्ग्रेस सार्वजनिक कार्यक्रममा अनुदान मात्रै स्वीकार्य हुने बताइरहे पनि सफ्ट लोन लिने विषयमा प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा सम्झौता गर्ने बुझिएको छ। चीनले नेपाललाई सम्झौतामा हस्ताक्षर गराउन चाहिरहेको भए पनि भू राजनैतिक परिस्थितिलाई ध्यानमा राख्दै काङ्ग्रेसभित्र फरक फरक विचार उठिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण तयारीका लागि परराष्ट्र मन्त्री आरजू राणा देउवा बिहिबार चीन प्रस्थान गर्दै हुनुहुन्छ। चिनिया समकक्षी वाङ यीको निमन्त्रणामा चीन जान लाग्नुभएकी परराष्ट्र मन्त्री राणाले शुक्रबार त्रिपक्षीय भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। त्रिपक्षीय भेटवार्तामा प्रधानमन्त्रीको भ्रमणका क्रममा चीनसँग हुने सम्झौताबारे छलफलको कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीको भ्रमणको कार्यतालिका पनि करिब तयार रहेको छ। प्रधानमन्त्री ओली मंगसिर 17 गते चीन प्रस्थान गर्नुहुनेछ भने 18 गते चिनिया राष्ट्रपति सी जिङपिङ समकक्षी लिङकाङसँग द्विपक्षीय भेटवार्ता हुने कार्यतालिका रहेको छ। त्यसपछि दुई देशबीच विभिन्न सम्झौता कार्यान्वयनको तयारी रहेको छ। त्यस्तै पुराना सम्झौता कार्यान्वयनको समीक्षा पनि गर्ने दुई देशीय तयारी रहेको बुझिएको छ। यसपटक नेपालले स्याप्रुवेशी रसुवागढी राजमार्ग स्तरोन्नति, लिजी नेचुङ बन्दरगाह सञ्चालन, जाङमु खासा बन्दरगाह यात्रु सेवाका लागि पुनः खोल्ने, नेपाल चीन विद्युत सहयोग योजना र सीमापार प्रसारणलाई निर्माण सम्झौता कार्यान्वयनका विषय उठाउने भएको छ। त्यस्तै जिलोङ केरुङ काठमाडौँ क्रस बोर्डर रेलमार्ग, हवा यातायात सहकार्यको प्रस्ताव, सीमा सम्पर्क प्रणाली स्थापना र कानून कार्यान्वयन सहकार्य सम्बन्धी समझदारी पत्रको कार्यान्वयन र चीनले उपलब्ध गराउने बन्दरगाह र सुक्खा बन्दरगाह कार्यान्वयन सम्झौतामा पनि नेपालले जोड़ दिने भएको छ। त्यस्तै भैँसीको मासु कृषि उपजको निर्यातका विषयमा पनि छलफल हुने बताइएको छ। बिआरआई कार्यान्वयन सम्झौताबारे पनि कंग्रेस एमाले नेता सम्मिलित संयन्त्रले मस्यौदामा अध्ययन गरिरहेको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीन नेपालको छिमेकी मात्रै होइन, दोस्रो ठूलो व्यापारिक साझेदार पनि हो। तर त्यसको लाभ नेपालले खासै लिन सकेको छैन। दुई मुलुकबीच 6 नाका सञ्चालनमा छन्। वार्षिक 2 अर्ब भन्दा बढी वस्तु चीनबाट आयात हुन्छ, तर नेपालबाट वार्षिक 1.5 अर्बको वस्तु मात्र निर्यात भइरहेको छ। आयात निर्यातको यो खाडल पूर्ण विगतमा नेपालले चीनसँग गरेका अधिकांश व्यापारिक सम्झौता अलपत्र छन्। चीनबाट आर्थिक वर्ष 2080-81 2.98 अर्ब रुपियाँको आयात गर्दा नेपालले 2.58 अर्ब रुपियाँको मात्र निर्यात गर्यो।
गत वर्ष नेपालले जति निर्यात गरेको थियो त्यसको 126 गुणा बढी आयात गर्यो। अर्थात् नेपालले 1 रुपैयाँको निर्यात गर्दा चीनबाट 126 रुपैयाँको आयात गर्ने गरेको छ। रकमका हिसाबले सबैभन्दा धेरै व्यापार घाटा भारतसँग भए पनि अनुपातका हिसाबमा नेपालको सबैभन्दा बढी व्यापार घाटा चीनसँग नै रहेको देखिन्छ। दुई देश बीचको व्यापारको यो खाडललाई पूर्ण विगतमा थुप्रै सम्झौताहरू भएका छन्। चीनले नेपालको चिया, घाँस र भैँसीको प्रशोधित मासु लैजाने प्रतिबद्धता जनाएको छ। चितवनमा उत्पादित घाँस निर्यात थालिए पनि त्यो अहिले ठप्प छ। मासु त गुणस्तरमा प्रश्न उठाउँदै निर्यात नै बन्द भएको छ। अहिलेसम्म गलैचा, तयारी पोसाक, हस्तकला, रुद्राक्ष, चाउचाउ, अगरबत्ती जस्ता वस्तु मात्रै चीन निर्यात भइरहेका छन्। संसारकै ठूलो बजार चीन नेपालका लागि त झन् ठूलो व्यापारिक केन्द्र हुन सक्छ, तर चीनलाई लक्षित गरेर नेपालले उत्पादन र निर्यात गर्न सकेको छैन। पुराना व्यापारिक सम्झौता कार्यान्वयनमा पनि नेपालले खासै चासो दिएको छैन। अलपत्र परेका नेपाल चीन व्यापारिक सम्झौता, 2072 भएको नेपाल चीन पारवहन सम्झौता, भारतले नाकाबन्दी गरेका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा गएका बेला भएको पारवहन सम्झौता अनुसार चीनको बन्दरगाह प्रयोग गरी नेपालले तेस्रो मुलुकसँग व्यापार गर्न पाउने भयो। तर साङ्केतिक रूपमा 1-2 पटक चीनका बन्दरगाह हुँदै आयात निर्यात भए पनि यो सम्झौता कार्यान्वयनमा आउन सकेको छैन। चीनको बन्दरगाह प्रयोग हुँदा जापान, कोरिया लगायतका पूर्वी एसियाका सामान नेपाल ल्याउन सहज बाटो हुन सक्थ्यो। केरुङ काठमाडौँ क्रस बोर्डर रेल मार्ग निर्माण, काठमाडौँ लुम्बिनी पोखरा रेल मार्गको सम्भाव्यता अध्ययन, नेपालमा पेट्रोलियम भण्डारण पूर्वाधार बनाइदिने सहमति, अरनीको राजमार्ग र रसुवागढी स्याप्रुबेसी सडक मर्मत तथा स्तरोन्नति, हिल्सामा पक्की पुल बनाइदिने सहमति, चेन्थाङ किमाथाङका र रिउ ओलाङचुङ गोला खण्डमा यथाशीघ्र पूर्वाधार निर्माण, दुई देश बीचको व्यापारिक सम्बन्ध थप विस्तार गर्न सरकारले विभिन्न संरचनाहरू निर्माण गर्न चीनले सहयोग गर्ने सहमति गरे पनि त्यसको प्रगति हालसम्म शून्य छ। यस पटकको प्रधानमन्त्रीको चीन भ्रमणमा यी विषय उठान गर्न जरुरी छ। शंकर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ। खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीसँग गरेको छलफल, चीन भ्रमणमा नेपालले उठाउनु पर्ने विषय र पुराना सहमति कार्यान्वयनबारे पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलसँग कुराकानी गरेका छौँ। ठुला परियोजनाहरू जसले कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण छ हाम्रो देशको लागि, हाम्रो देशको विकासको लागि, निर्यात योग्य हाम्रो देशलाई बनाउनको लागि कनेक्टिभिटी जरुरी छ। त्यो भएर चाहिँ कनेक्टिभिटीमा नि विशेष गरिकन ट्रान्सपोर्ट र जलविद्युत, यो दुईवटा ट्रान्समिसन लाइनहरू बनाउने र सडक सञ्जाल, रेल सञ्जाल केमा हुन्छ कनेक्टिभिटीमा जोड दिने, यो विषयमा चाहिँ हामीले अलि प्रष्ट रूपमा अगाडि बढ्ने खालको चाहिँ परियोजनाहरू हेर्नुपर्छ। अहिलेसम्म भइराखेका परियोजना जुन हामीले पहिला सम्झौता गऱ्यौँ अथवा चाहिँ चिनिया राष्ट्रपति यहाँ आउनुहुँदाखेरि जे प्रतिबद्धताहरू भए त्यो के को कारणले अल्झिएको छ, किन अगाडि बढ्न सकिराखेको छैन, त्यसको कारण पत्ता लगाउने र हाम्रो कारणले अल्झिएको हो भने त्यसलाई पनि सुल्झाउनु पऱ्यो, उताको कारणले अल्झिएको भने त्यो पनि सुल्झाउनु पऱ्यो भन्ने खालको विषय छ। र तेस्रो कुरा भनेको चाहिँ हाम्रो छिमेकी देश भारत पनि चीन पनि र हामीले उहाँहरूको इन्ट्रेस्टभन्दा फरक हामी जाँदैनौँ भनेर विश्वास पनि दिनुपर्ने जरुरी छ। हामीबाट उहाँहरूले के चाहनुहुन्छ र हामीले के दिन सक्छौँ, असल छिमेकीको हिसाबले हामीले के गर्न सक्छौँ, त्यो विषयमा पनि छलफल होस् र त्यो विषयमा पनि एउटा विश्वासको वातावरण बनोस् भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। पुराना परियोजनाहरू जुन सान्दर्भिक छन्, कति कुराहरू हाम्रा कारणले अड्किएका छन्, अब उहाँहरूले पैसा दिन्छु भनेर, अनुदान दिन्छु भनेर कमिटमेन्ट गर्नुभयो, हामीले प्रोजेक्ट बनाउँदैनौँ त उहाँहरूको दोष त होइन। त्यसले गर्दा हाम्रा कारणले अड्किएका कुराहरू हामीले फुकाउनुपर्छ, उताबाट अड्किएका कुनै छन् भनेदेखि यहाँनिर अप्ठ्यारो छ, यसलाई यसरी सुल्झाउँ भन्नुपर्छ, पुरानालाई पनि ध्यान दिनुपर्छ, तर पुरानाका साथसाथै नयाँ परियोजनाहरू पनि अगाडि बढाउनुपर्छ नै। सरकारको तयारी राम्रै छ, उहाँहरूले हिजो मात्रै अब परराष्ट्र मन्त्रीज्यू डाक्टर आरजू देउवाले पनि हिजो अघि भन्नुभयो हामीलाई,
यसपालि हामीले के कुरामा चाहिँ सम्झौता गर्छौँ भन्ने विषयमा पनि एक किसिमको मस्यौदा हिजो नै तयार भइसकेको छ र हामीले होमवर्क गरेर अगाडि पुर्याएका छौँ भन्ने कुरा गर्नुभएको छ। तयारीको हिसाबमा प्रधानमन्त्री एकदमै ढुक्क हुनुहुन्छ, राष्ट्रिय हितलाई नै सर्वोपरि राखेर निर्णय गरिन्छ। साह्रै धेरै यो जसरी बजारमा हल्ला आएको छ ऋण कि अनुदान भन्ने कुरा त्यतातिर हामी धेरै चिन्तित छैनौँ, हामी त्यतातिर सोचेको पनि छैनौँ। जे हुन्छ हामी साझेदार दलहरूसँग छलफल भइरहेको छ र राष्ट्रिय हितलाई सर्वोपरि राखेर कनेक्टिभिटी बढाउने नेपाललाई फाइदा हुने खालका काम गर्छौँ भन्ने विषयमै उहाँ ढुक्क हुनुहुन्छ र गृह कार्य पनि सन्तोषजनक नै लागेको छ। यो डिबेटको सान्दर्भिकता नै देख्दिनँ मैले। कुनै पनि देश कुनै अर्को देशमा भ्रमण गर्न जाने हो भने जहाँबाट निम्तो आयो पहिला हामी छिमेकीले बोलायो भने के गर्छौँ? पहिला जहाँबाट निम्तो आयो त्यहीँ जान्छौँ, होइन त? दुइटा बिहामा जानु पऱ्यो एकैचोटि भने के गर्छौँ? जहाँ पहिला निम्तो आएको छ त्यहीँ जान्छौँ। भनेपछि पहिलो कुरा चाहिँ निम्तो, भ्रमणको निम्तो कहाँबाट आएको छ र त्यो भ्रमणले हाम्रो देशलाई कति अगाडि बढाउँछ त्यो सोचेर निर्णय गर्ने हो। अब एउटा छिमेकी देशले आउनुहोस् न भ्रमण गर्नुहोस् भनेर निम्तो गर्यो अनि हामीले चाहिँ अर्को छिमेकी देशले निम्तो गर्छ म त्यहाँ जान्छु अनि त्यसपछि बल्ल त्यहाँ जान्छु भन्ने कुरा हुँदै होइन। फेरि अहिले अब यो विषयको खासै सान्दर्भिकता पनि छैन। कोशी प्रदेशका पूर्व मन्त्री तथा नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारी विरूद्ध नक्कली कागजात बनाएर जापान पुगेको घटनामा मुद्दा नचल्ने भएको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अधिकारीको संलग्नता नदेखिएकाले मुद्दा दर्ता नगर्ने निर्णय गरेको हो। यसै घटनामा संलग्न अन्य 11 जना विरूद्ध भने जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालका अनुसार जनक राई, दावा शेर्पा, कञ्चन देवकोटा, महेश पाण्डे, जुगल रिजाल, वीरबहादुर सुनवार, गुडी राई, नवीन राई, दिवाकर बाबु भट्टराई, विष्णु प्रसाद भट्टराई र योगराज गौतम विरूद्ध मुद्दा दर्ता गरिएको छ। तीमध्ये दिवाकर बाबु, विष्णु प्रसाद र गौतम भने फरार रहेका छन्। अनुसन्धानका क्रममा अधिकारीको प्रत्यक्ष संलग्नता देखिएको छैन। अधिकारीले जापान पुगेपछि आफूलाई योजनाबद्ध रूपमा प्रयोग गरिएको थाहा पाएर नेपाल प्रहरीका डीआईजीहरूलाई जानकारी गराएका थिए। अधिकारीले दिएको जानकारीकै आधारमा 3 जनालाई जापान अध्यागमनले डिपोर्ट गरेको हो। अनुसन्धानमा महेश पाण्डेको यस घटनामा मुख्य भूमिका देखिएको छ। पाण्डेले नक्कली कागजात तयार गरी सांसद अधिकारीलाई समेत फसाउने प्रयास गरेको देखिएको छ। तर अधिकारीका नाममा बनाइएका कागजातमा भएका हस्ताक्षर उनको नभएको पुष्टि भएको छ। घटनाको छानबिनकै क्रममा कार्तिक 21 गते लीला बल्लभ अधिकारीले पत्रकार सम्मेलन मार्फत मन्त्री पदबाट राजीनामा दिएका थिए। कार्तिक 25 गते उनलाई पक्राउ गरी काठमाडौँ ल्याइएको थियो तर अनुसन्धानले उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्न नसकेपछि मुद्दा नचलाउने निर्णय गरिएको हो। कर राजस्व सरकारले आय आर्जन गर्ने प्रमुख स्रोत हो। कुन वस्तु तथा सेवामा कति कर असुल्ने भन्ने निर्णय गर्न सरकार स्वतन्त्र छ, तर बजेट बनाउने क्रममा स्रोतको चुहो गर्न अर्थमन्त्रीहरूले कति अव्यवहारिक र गैर जिम्मेवार कर नीति अपनाउँछन् भन्ने कुरा यो वर्षको सुनको भन्सार दर वृद्धिले छर्लङ्ग पार्छ। स्रोत जुटाउन मनोमानी दर बढाउँदा सुन बजार मात्र अस्तव्यस्त भएन, राज्यलाई अर्बौँ राजस्व नोक्सानी पर्यो। 4 महिनापछि सरकारले उक्त कर नीतिमा फेरबदल गर्यो, तर यो बीचमा सरकारको अव्यवहारिक नीतिका कारण नागरिकले बेहोर्नु परेको 10% अतिरिक्त नोक्सानीको जिम्मा कसले लिने? चालु आर्थिक वर्षको 4 महिनामा 1,32,564 ग्राम सुन आयात भयो। यसबाट राज्यले 28,55,00,000 रुपियाँ राजस्व उठायो। गत वर्षको 4 महिनामा 10,05,00,000 ग्राम सुन आयात भएको थियो। सो समयमा राज्यले 1,23,00,00,000 रुपियाँ राजस्व संकलन गरेको थियो। काँचो सुन आयातमा यसरी भारी गिरावट आउनुको एउटै कारण हो सरकारले बढाएको भन्सार दर। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले सुनको भन्सार दर 15% बढाएर 20% पुर्याएको थियो। त्यसैको प्रभावले नेपाली उपभोक्ता महँगोमा सुन किन्न बाध्य भए भने सरकारको आमदानीमा पनि असर गर्यो। तर मन्त्री परिषदले सुनको भन्सार दरलाई 50% घटाएर 10% कायम गरिदिएपछि सोमबार एकै दिन नेपाली बजारमा सुनको मूल्य तोलाको 15,900 रुपियाँले घट्यो। यसले उपभोक्तालाई ठुलो राहत दिएको छ। 4 महिनाको जुन पिरियड छ यसमा दुःख भोगेको भनेको यहाँको उपभोक्ताले बढी तिर्नु पर्यो, उपभोक्ताले दुःख बेहोर्नु पर्यो, त्यस्तै गरी व्यवसायले बेहोर्नु पर्यो। किन भन्दाखेरि व्यवसायको नेपाली व्यवसायको व्यापार हुन सकेन,
त्यसै गरी नेपाली कालीगढहरूको चाहिँ आफ्नो रोजीरोटीमा चाहिँ नि असर पर्यो र त्यस्तै गरी नेपाल सरकारको 9 अरब रुपियाँ जुन रेभेन्यू आउनुपर्ने प्रत्यक्ष रूपमा त्यसमा असर गर्यो। जबकि आइतबार मात्रै सुन 1,67,000 रुपियाँमा कारोबार भएको थियो, तोलामै 10% अतिरिक्त मूल्य तिर्नुपर्ने भएपछि केही नेपाली ग्राहक सुन किन्न सीमा क्षेत्रको भारतीय बजार जाने गरेको र अर्कोतर्फ भारतबाट पनि गैर कानुनी बाटो मार्फत सुन नेपाल भित्रिने हुँदा सुन बजार अस्त व्यस्त बन्न पुगेको थियो। भन्सार दर घटाएसँगै अब आयात बढ्ने र राज्यको राजस्व समेत केही बढ्ने अनुमान छ। सरकारले राजस्वमा परेको असरलाई विश्लेषण गरेर भन्सार दर घटाएको देखिन्छ, तर कुनै अध्ययन र प्रभावको विश्लेषणै नगरी बढाएको करको कारण उपभोक्ताले बेहोर्नु परेको अतिरिक्त नोक्सानीको जिम्मेवारी को? जनताले खुसी भएर कर तिरे भने त दीर्घकालीन हुन्छ, होइन हरेक पटक सरकारले करको दर परिवर्तन भन्छु कि म घटाउँदा वा बढाउँदाखेरि जनतामा गुनासो मात्रै रहिरह्यो भने दीर्घकालमा सरकारले चाहे जति कर चाहिँ कहिले पनि उठाउन सक्दैन। यदि यो नीतिलाई पनि सरकारले पुष्टि गर्नुपर्छ यो किन यस्तो भयो भनेर, सरकारले पुष्टि गरेन भने फेरि पनि जनताको चित्त दुखाइ चाहिँ हुन्छ। बजेट अघि करको दर होइन दायरा बढाउने घोषणा गर्ने हरेक अर्थमन्त्रीले बजेटमा भने दर नै बढाएर राजस्व सङ्कलनको पुरा गर्न खोज्छन्। तत्कालीन अर्थमन्त्री वर्षमान पुलले पनि यही गर्न खोज्दा सरकारकै लागि उक्त नीति प्रत्युत्पादक बन्न पुग्यो। कुनै पनि वस्तुमा करको दर बढाउने वा घटाउने भन्ने विषय आवश्यकता र औचित्यका आधारमा सरकारले निर्णय गर्नुपर्ने हो, तर हरेक अर्थमन्त्रीले बजेटको स्रोत जुटाउन सरकारवालाहरूसँगको बिना छलफल बन्द कोठामा बसेर एकलौटी ढङ्गले करको दर चलाउँदा त्यसको नकारात्मक असर नागरिकलाई मात्र होइन राज्यको ढुकुटी नै पर्न जान्छ भन्ने यो घटनाले देखाएको छ। क्यामेरामा मिलन प्रजापतिका साथ शंकर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ। केही दिनदेखि राहदानी सेवामा समस्या आउँदा सेवाग्राही ठूलो मर्कामा परेका छन्। सोमबार हामी राहदानी विभाग पुग्दा अत्यास लाग्दो भिड देखियो। समयमा राहदानी नभन्दा सेवाग्राहीले पाएको शास्ति र पीडा शब्दमा व्यक्त गर्न मुस्किल पर्ने खालको छ। केही दिनदेखि दैनिक जसो विभागमा जाने र खाली हात फर्कनेहरू सरकारको लापरवाहीले आफूहरूले चरम शास्ति भोग्न परिरहेको गुनासो गर्छन्। कैलालीका सुधीर खड्का सोमबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा अन्य सेवाग्राहीसँगै लाइनमा भेटिनुभयो। 8 दिनदेखि विभाग धाइरहेका खड्काको अहिलेसम्म राहदानीको कुनै पनि प्रक्रिया सुरु भएको छैन। होटलमा दैनिक कम्तीमा 1500 रुपियाँ, यातायात र अन्य खर्चले गर्दा खड्काको गोजी ऋतु हुने अवस्था आइसक्यो, तर राहदानी हात लागेको छैन। खड्काले छिटो राहदानी बनाउन अत्यावश्यक सेवाका लागि 5,000 बन्ने राहदानीका लागि 12,000 रुपियाँ तिरिसक्नु भएको छ। आज 8 दिन भइसक्यो, पासपोर्टै आएको छैन, म्यासेजै आएको छैन, होटेलमा बस्छु, दिनको 1500 रुपियाँ तिर्छु, यत्र खर्च अर्ज भइरहेको छैन, यत्रो 8 दिन भइसक्यो अहिलेसम्म आएको छैन नि, के कारण हो यो? यता उता गए 4 नम्बरमा भनेर चाहिँ यता जाऊ भनेर चाहिँ अहिले यत्रो भिड लागिरहेर त। बैतडीका लक्ष्मण दयाल पनि राहदानी विभागमै लाइनमै भेटिनु भयो। उहाँको पनि समस्या उस्तै छ। वैदेशिक रोजगारीकै लागि जापान जान लाग्नु भएका लक्ष्मणले छिटो राहदानी निकाल्नकै लागि 12,000 तिर्नु भएको थियो, तर अत्यावश्यक सेवा अन्तर्गत पनि हप्ता दिन लागेपछि अत्यावश्यक भनेर त्यत्रो पैसा तिर्नुको कुनै अर्थ नरहेको उहाँको गुनासो छ। एकातिर अत्यावश्यक सेवाका लागि भन्दै ठूलो पैसा खर्चिएका लक्ष्मणलाई अर्कोतिर खाना र बस्न भइरहेको खर्चले तनाव थपेको छ। इमर्जेन्सीको लागि आएको, अब इमर्जेन्सी भन्ने कुरा नै रहेन क्या यतातिर। अब जिल्लादेखि गर्दा नै 2 हप्तामा आउँछ भने चाहिँ अब 1 हप्ता मलाई यहीँ भइसक्यो, इमर्जेन्सी भन्ने कुरा कहाँनिर रहेथ्यो। 12,000 तिरेको छ, अब 12,000 मात्र होइन नि त, अब म बैतडीबाट आउँदाखेरि त लाग्छ नि त, अब त्यही त होटेलमा बस्नु पऱ्यो, खानु पऱ्यो, यत्रो दिन अब 1 हप्ता भइसक्यो। विभागभन्दा बाहिरको सडकमा भेटिनु भयो महोत्तरीका वीरेन्द्र प्रसाद चौधरी। राहदानी बनाउनकै लागि विगत 6 दिनदेखि विभाग धाइरहेका वीरेन्द्रले अहिलेसम्म आवेदन नै दिन पाउनु भएको छैन। हामीहरू बुधबारदेखि यहाँ बसेर अहिले फर्म अनलाइन भएको छैन। 12,000 पासपोर्टको लिने, कति दिनमा दिने, कति दिनमा अनलाइन हुन्छ,
यो कहाँ मान्छे खान्छ, एक महिनामा पासपोर्ट मिल्छ 12,000 धेरै हो न, यहाँ त तराईमा बनाउनमा राम्रो हुन्थ्यो न, यहाँ 12,000 दिएर दुई दिनमा दिन्थ्यो न। राहदानी बनाउन काठमाडौँ आइपुगेका सयौँ युवाहरूको अवस्था अहिले यस्तै छ। उनीहरूले पाएको शास्तिको कुनै लेखा जोखा छैन, न त कसैले उनीहरूको गुनासो सुनिदिन्छ, न त गुनासो गरेर नै केही हुन्छ। पैसा मात्रै बढी, अब पैसा त हामीले अब छिटो हुन्छ होला भनेर अब जति लान्छ दिएको होइन, अब त्यही पनि हुँदैन त, अनि राम्रो कुरा होइन नि त यो पनि, अनि त चित्त त दुख्छ होइन, राम्रो लाग्दैन अब नहुनुपर्ने यस्तो। अब विभागको कम्प्युटर प्रणालीमा समस्या आएको भन्दै विगत केही दिनदेखि राहदानी सेवा ठप्प पारिएको थियो। विभागका कर्मचारीहरू राहदानी बनाउन सेवाग्राहीले पाएको शास्तिलाई प्रविधिलाई दोष दिएर पन्छिने गरेका छन्। डाटा म्यानेजमेन्टका समस्या देखियो, पछि हाम्रो भाइरस ऱ्यानसमवेयरले एट्याक गरेकोले गर्दाखेरि त्यसमा हामी निरन्तर काम गरिरहेका छौँ। त्यो कुरा तपाईँले आइतबारकोदेखि हामीले आंशिक रूपमा राजधानी विभाग सञ्चालन गरेका छौँ र आजदेखिको आज बेलुकासम्मबाट हामी पूर्ण रूपमा राजधानी विभाग चाहिँ पूर्ण रूपमा सञ्चालन हुन्छ। सोमबार अपरान्नसम्म विभाग सहित 77 जिल्लामा राहदानीका लागि आवेदन लिन बन्द गरिएको थियो। सोमबार अबेर विभागले सूचना अध्यावधि गर्दै सेवा पूर्ण रूपमा सञ्चालनमा आइसकेको र आवेदन लिन थालिएको जनाएको छ। राहदानी बनाउन अहिले मात्रै नभएर विगतदेखि नै सेवाग्राहीले शास्ति खेप्दै आएका छन्। दैनिक सरदर 3,000 संख्यामा राहदानी बनाउन पुग्ने गरेका छन्। झन्डै हप्ता दिन सेवा अवरुद्ध हुँदा यस पटकको चापले राहदानी बनाउन केही दिनसम्मै सकस हुने देखिएको छ। क्यामेरामा दिवाकर पोखरेलको साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ। आजको मतान्तरमा हामीले सर्भर र भाइरस आतंक देखाएर सरकारी सेवा ठप्प पार्नुलाई के भन्नुहुन्छ भनेर राहदानी विभागमा लाइनमा भेटिएका सेवाग्राहीलाई सोधेका छौं। जे गर्नु सरकारले गर्नु पर्यो नि त, सरकार भएको मान्छेहरू वास्ता छैन, कहाँबाट कसरी हुन्छ, आफै मात्र खाँदो आफै मात्र खाऊँ आफै मात्र लाउँ कसरी हुन्छ, गोजीमा भरौँ, यहाँ जनतालाई कस्तो के के मतलब र अब मान्छेहरूले जति आवाज उठाए नि खोइ त, अब किन के चाहिँ बदलिएको छ र अझै केही बदलिएकै छैन। अब हामीले भनेर नि कुन छ बदलिने अरे, एक दुईजनाले आवाज उठाएर होइन अनलाइनमा त्यो 17,000 लिन्छ, त्यो 17,000 लिनको लागि सिस्टम बिग्रिएको छैन, पासपोर्ट दिनको लागि सिस्टम बिग्रिरहेछ भनिरहेछ, अब के भन्नु। मलाई चाहिँ के लाग्छ भने हाम्रो देशमा कुनै सिस्टमै छैन कि, हामीहरूको युवाहरू बाहिर जानु कारण पनि त्यही हो कि, कुनै जति पढे नि जे गरे नि कुनै सिस्टमेटिक तरिकाले छैन। चाँडैभन्दा चाँडै होइन यस्तो चाहिँ सिधरमा ल्याउन सकोस् भन्न चाहन्छु कि, हामीले कतिजना होइन अब बिरुवा 3-4 गरेर नाइट बस गरेर यात्रा गरेर आएको हुन्छ है, यति साह्रो दुःख दिइरहेको छ, अब म बिहानदेखि लडिरहेको छु र पनि होइन अहिलेसम्म पासवर्ड पाएको छैन। के भन्नु, यो नेपालको एकदमै लाज मर्दो कुरा हो होइन, जुनसुकै जहाँ जानु लाइनै लाइन होइन, हामी सर्वसाधारणले दुःख पाइराख्नु, यो चाहिँ राम्रो पनि होइन, उहाँहरूले यो सुधार्न पनि सुधार्नुहुन्न, आशा पनि छैन जस्तो लाग्छ, सुधार्नुहुन्छ जस्तो पनि लाग्छ। अब सबैको समस्या त सबैको हो, अब अरूको समस्या नभए पनि जनताको चाहिँ समस्या धेरै छ कि, अब कुनैको अब आज भन्दै भोलि भन्दै जानुपर्ने समस्या हुन्छ होइन, यसरी रोक्यो भने त अब सबैको अब सबैको रोकिहाल्छ, अब मान्छेको कतिजना मान्छेको फ्लाइटै रोकिरहेछ होइन, त्यो चाहिँ अब सरकारले भए पनि अरूले भए पनि अलिक हेर्नु पर्यो। चाहिँ यहाँ अब धेरै मान्छे बाहिरबाट आएको हुन्छ है, तिनीहरूलाई धेरै समस्या छ, अब तपाईँको एक दिनमा पासपोर्ट निकाल्ने सिस्टम ल्याएको हुन्छ कोही, अब यहाँ एउटा पासपोर्टको फोटोकपी लिनलाई अब 2-3 लाइन बसिसक्यो, हामी एकदम गाह्रो छ, नेपाल सरकारलाई चाहिँ एकदम यसको लागि चाहिँ अलिक वातावरण मिलाउनु पर्यो। खास भन्दाखेरिमा अब सरकारको कमजोरी जस्तो लाग्छ मलाई जहाँसम्म होइन, अब हामी जस्तो यो जनताहरूले धेरै दुःख पाउनु परेको छ, दुःख भोग्नु परेको छ है, अब यस्तो नहोस् भन्न चाहन्छु कि। पैसा सबै पैसा घुस गरेर होइन, मान्छे अघि घुसाएर त्यसरी अब अरूले पालो पाउँदैन, अब बाहिर त्यत्रो प्याक हुन्छ होइन, भित्र मान्छे अब लाइनमा किन बस्छ अन्त भित्रभित्र छिरेर काम भइरहेको हुन्छ, हामी पछि पछि भइन्छ, त्यो भ्रष्टाचार चाहिँ पैसैबाट चलिरहेको छ। कोशी प्रदेश सरकारले चालू आर्थिक वर्ष 2081-82 लागि 35,27,93,00,000 रुपियाँको बजेट घोषणा गरे पनि पहिलो चौमासिक अवधिमा विकास खर्चको अवस्था निराशजनक देखिएको छ। प्रदेश सरकारले विनियोजित कुल बजेटको मात्र 16.8% खर्च गर्न सकेको छ, जसले सरकारको कार्यक्षमता र योजना कार्यान्वयन क्षमतामा गम्भीर प्रश्न उठाएको छ।
कोशी प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा पुँजीगततर्फ विनियोजित 16,20,27,00,000 रुपियाँ मध्ये पहिलो चौमासिकमा जम्मा 8.19% अर्थात् 1,32,72,00,000 रुपियाँ मात्र खर्च भएको छ। यो अवस्थामा ठूला विकास परियोजनाहरू ठप्प हुने र योजना कार्यान्वयनमा ढिलाइ हुने चिन्ता व्यक्त गरिएको छ। विकास बजेटको न्यूनतम उपयोगले कोशी प्रदेशमा पूर्वाधार विकास र ठूला आयोजनाहरूको प्रगतिमा अवरोध आउने संकेत गरेको छ। विशेष गरी पुँजीगत खर्चको सुस्त गतिले प्रदेश सरकारको दूरदृष्टि र प्राथमिकतामा असङ्गति देखाएको छ। चालुतर्फ कुल 4,59,78,03,000 खर्च भएको छ। सो रकम कुल विनियोजित चालु बजेटको करिब 24.12% हुन आउँछ भने पुँजीगत तर्फ कुल 1,32,71,58,000 खर्च भएको छ। पुँजीगत बजेट खर्च विनियोजनको तुलनामा करिब 8.19% हुन आउँछ भने वित्तीय व्यवस्थातर्फ हालसम्म रकम खर्च भएको छैन। चालुतर्फ भने तुलनात्मक रूपमा प्रगति देखिएको छ। 19,05,65,00,000 चालु बजेट मध्ये 24.12% अर्थात् 4,59,78,00,000 रुपियाँ खर्च भएको छ। चालु खर्चमा केही प्रगति भए पनि यो पर्याप्त छैन। यस अवधिमा स्थानीय तहलाई वित्तीय हस्तान्तरणतर्फ 1,08,77,00,000 रुपियाँ अर्थात् 23.6% खर्च गरिएको छ। कोशी प्रदेशले चालु आर्थिक वर्षमा आन्तरिक आयको 4,98,00,000 रुपियाँ लक्ष्य लिएको भए पनि पहिलो चौमासिकमा जम्मा 1,11,18,00,000 रुपियाँ मात्र सङ्कलन गर्न सकेको छ। कुल राजस्व प्राप्तिमा भने 7,76,90,00,000 सङ्कलन भएको छ, जसमा संघीय अनुदानको ठूलो भूमिका छ। घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, विज्ञापन कर र मनोरञ्जन कर जस्ता मुख्य आय स्रोतमा अपेक्षाकृत प्रगति हुन सकेको छैन, जसले प्रदेश सरकारको आन्तरिक आय वृद्धि गर्ने दावीलाई कमजोर बनाएको छ। 4,98,00,000 रुपियाँ चाहिँ राजस्व सङ्कलन गर्ने, आन्तरिक आम्दानी बनाउने भन्ने चाहिँ प्रदेश सरकारको लक्ष्य हो। र अहिले कार्तिक मसान्तसम्मको विवरण सबै त म अझै विश्लेषण गर्दैछु। सरस्वती हेर्दाखेरि 21%-22% हाराहारीमा राजस्व सङ्कलन भएको देखिन्छ। र यसमा चाहिँ के हुन्छ भने कति राजस्व चाहिँ अघिल्लो वर्षको पनि अहिले जम्मा हुने चाहिँ अभ्यास छ, त्यसले पनि हुनसक्छ। र धेर जसो प्रदेश सरकारको राजस्व चाहिँ दोस्रो चौमासिकमा बढी सङ्कलन हुने चाहिँ अहिलेसम्मको अभ्यास छ। त्यसले गर्दाखेरि अब अहिले हेर्दा चाहिँ 25% हाम्रो नीतिगत रूपमा हामीले हाम्रो यसो हेर्दाखेरि पहिलो चौमासिकमा 25% चाहिँ असुल भएको हुनुपर्ने भन्ने लाग्छ हामीले अनुमान गर्दाखेरि, तर त्यो चाहिँ ठ्याक्कै तलमाथि। गत वर्षको तुलनामा चालु आर्थिक वर्षमा कुल राजस्व सङ्कलन 18.6% वृद्धि भएको छ। घर जग्गा रजिस्ट्रेसन शुल्क 76% बढेको छ। सवारी साधन कर 74% वृद्धि भएको छ। स्थानीय तहबाट प्राप्त राजस्व 19% वृद्धि भएको छ। यद्यपि संघीय अनुदानमा भने कमी आएको छ। सशर्त अनुदान 54% बढ्दा समपूरक र विशेष अनुदान पनि क्रमशः 12% र 9% घटेका छन्। मुख्यमन्त्री हिक्मत कार्कीले आन्तरिक आय वृद्धि र बजेट कार्यान्वयनमा प्रभावकारिता सुनिश्चित गर्ने प्रतिबद्धता जनाए पनि पुँजीगत खर्चको न्यून प्रदर्शनले सरकारको गम्भीरता र कार्यक्षमतामाथि प्रश्न खडा गरेको छ। मुख्यमन्त्रीले संघीय अनुदानमा निर्भरता घटाएर प्रदेशलाई आर्थिक रूपले आत्मनिर्भर बनाउने लक्ष्य लिएको बताउनु भएको छ, तर बजेट कार्यान्वयनमा देखिएको कमजोरीले यस्तो लक्ष्य पूरा गर्न अझ धेरै मेहनत र प्रभावकारी योजना आवश्यक देखिन्छ। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट। साताको दोस्रो कारोबार दिन आज शेयर बजार परिसूचक नेप्से दोहोरो अंकले बढ्दा कारोबार रकम भने घटेको छ। नेप्से 15.83 अंकले बढेर 2683 अंकमा कायम भएको हो। 309 कम्पनीको 1,22,63,780 किता शेयर 6,34,58,09,000 किनबेच भएको हो। हिजो 7,72,00,000,000 कारोबार भएको थियो। उत्पादन तथा प्रशोधन समूहको उपसूचक घटेको छ भने बाँकी समूहको उपसूचक बढेको छ। कुल 169 कम्पनीको मूल्य बढ्दा 67 घट्यो भने 9 स्थिर रहेको छ। फाइनान्स समूहको सूचक सबैभन्दा धेरै 2.27% बढेको छ। बेस्ट फाइनान्स र सुपर मादी हाइड्रो पावरको मूल्य 9.9%
प्रतिशत बढेको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 9.8, स्वाभिमान लघु वित्तको 9.7, सप्तकोशी विकास ब्याङ्कको 9.6, विन्ध्यवासिनी हाइड्रो पावरको 8.5, एनएलजी इन्सुरेन्सको 7.4, थ्री स्टार हाइड्रो पावरको 7.2% मूल्य वृद्धि भएको छ। न्याग्दी ग्रुप पावरको 10% मूल्य घटेको छ। जानकी फाइनान्सको 3.4 र मध्य भोटे कोशीको 2.9% शेयर मूल्य घटेको छ। अब खेलकुदका खबर। पाकिस्तानमा जारी नेत्रहीन क्रिकेट विश्वकपमा नेपालले पहिलो जित हात पारेको छ। आज सम्पन्न तेस्रो खेलमा नेपालले अफगानिस्तानलाई 108 रनको फराकिलो अन्तरले पराजित गर्दै महत्त्वपूर्ण सफलता प्राप्त गरेको हो। पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 2 विकेटको क्षतिमा 228 रनको विशाल योगफल खडा गर्यो। पदम बडाइलाले 51 बलमा अभिजेत 92 रन प्रहार गर्दै उत्कृष्ट प्रदर्शन गरे। उनलाई नरेश चौधरीले 62 बलमा बनाएको 72 रनले बलियो साथ दिएको थियो। 229 रनको लक्ष्य पछ्याउन आएको अफगानिस्तानको टोली 20 ओभरमा 9 विकेट गुमाएर मात्र 120 रनमा सीमित रह्यो। अफगानिस्तानका अफसिन सेलाभले सर्वाधिक 53 रन बनाए पनि अन्य खेलाडीले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। नेपालका बलरहरूमध्ये सुनिल मगरले उत्कृष्ट प्रदर्शन गर्दै 4 ओभरमा 18 रन खर्चे र 3 विकेट लिए। भरत थापा, सुनिल छेत्री र अमिश गुरागाईले समान 1-1 विकेट हात पारे। यसअघि नेपाल श्रीलङ्का र बङ्गलादेशसँग पराजित भएको थियो। यो जितसँगै नेपाली टोलीले सेमिफाइनलमा पुग्ने आश जीवितै राखेको छ। नेपाल अब भोलि दक्षिण अफ्रिकासँग भिड्नेछ। यसै साता सुरु हुने पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको ट्रफी अनावरण भएको छ। तररा परिसरमा एनपीएलका 8 टोलीका मार्की खेलाडीको साथमा प्रधानमन्त्री केपी शर्मा ओलीबाट ट्रफी अनावरण गरिएको हो। काला पत्थरको ढुङ्गा मुख्य आकर्षण बनाइएको ट्रफीले प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनलाई प्रोत्साहन गर्ने नेपाल क्रिकेट संज्ञानको दावी छ। कुनै पनि प्रतियोगिताको सुन्दरता त्यहाँ हुने स्वच्छ प्रतिस्पर्धा हो भने मुख्य आकर्षण विजेताले पाउने ट्रफी, चाहे फिफा विश्वकप होस् या आइसिसी क्रिकेट विश्वकप वा अन्य कुनै लिगका ट्रफी नै किन नहुन्, ट्रफीले धेरैको ध्यान तानेको हुन्छ। सामान्य धातुबाटै बने पनि ट्रफी त्यो बेला मूल्यवान हुन्छ जब त्यो ट्रफी जित्ने अभिलाषा लिई खेलाडीहरू प्रतिस्पर्धामा होमिन्छन्। अहिले नेपाली खेलकुद क्रिकेट र नेपाल प्रिमियर लिगमय बनेको छ। एनपिएलमा सहभागी 8 फ्रेन्चाइजीहरू आन्तरिक तयारीमा व्यस्त रहँदा आयोजक नेपाल क्रिकेट संज्ञानले एनपिएलको विजेतालाई प्रदान गर्ने ट्रफी सार्वजनिक गरेको छ। सुन्धारा स्थित धरहरा परिसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो ट्रफीको अनावरण गरे। भारतमा बनेको यो ट्रफीलाई क्यानले प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनको प्रतीकका रूपमा लिएको छ। धातुबाट बनेको यो ट्रफीको वजन 3 केजी र उचाइ 8848 मिलिमिटर छ। विश्वकै अग्लो शिखर सगरमाथाको उचाइलाई प्रतिबिम्बित गर्ने उद्देश्यले ट्रफीको उचाइ निर्धारण गरिएको क्यानले बताएको छ। ट्रफीको मध्यभागमा सगरमाथाको आकृति कुदिनुका साथै नेपालको भौगोलिक विशेषताको प्रचार गर्न खोजिएको छ। यो ट्रफीको मुख्य आकर्षणको केन्द्र भने सगरमाथा आधार शिविर काला पत्थरको ढुङ्गा हो। ट्रफीको शिरमै काला पत्थरको ढुङ्गा राखिएको छ। नेपालको प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने सन्देश सहित ट्रफीमा ढुङ्गा राखिएको क्यानले बताएको छ। नेपाल प्रिमियर लिगको यो ट्रफीले एक त नेपालको प्राकृतिक सम्पदाको प्रवर्धन गर्दै पर्यटनको सहयोग पुर्याउने आशा राखेको छ। सँगै अझ महत्त्वपूर्ण पक्ष, यसले हामी सबैलाई हाम्रो प्राकृतिक र हाम्रा सम्पदाहरूको संरक्षण गर्न समेत सजगाउनेछ। यसले विश्वमा बढ्दो वातावरणीय प्रतिकूलताको असरबारे सन्देश दिन खोजेको क्यानको धारणा छ। सामाजिक सञ्जालमा चर्चाको विषय बनेको यो ढुङ्गा विश्व प्रसिद्ध युवा आरोही द्वय निमा रिन्जी शेर्पा तथा मिङमा ग्याबु शेर्पाले कालापत्थरबाट ल्याएका हुन्। यी दुई आरोही यही प्रयोजनका लागि कालापत्थर पुगेका थिए। समग्रमा नेपाली खेल पर्यटन सांस्कृतिक र प्राकृतिक सम्पदाको प्रतीकका रूपमा एनपिएलको ट्रफी रहने क्यानको विश्वास छ। मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगितामा 8 फ्रेन्चाइजी टोलीको सहभागिता रहनेछ, जसमा कर्णाली याक, सुदूरपश्चिम रोयल्स, पोखरा एभेन्जर्स, जनकपुर बोल्ट्स, काठमाडौँ गुर्खाज, चितवन राइनोज, विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा विराटनगर र जनकपुर आमने सामने हुनेछन्।
गौतम बुद्ध क्रिकेट रंगशालाको निर्माणले चितवनलाई खेलकुद केन्द्रको रूपमा स्थापित गरेको छ। यही माहौलमा एनपीएल नेपाल प्रिमियर लीगमा चितवन राइनोजले नयाँ अध्याय लेख्दैछ। चितवन मेडिकल कलेजको स्वामित्वमा रहेको यो फ्रेन्चाइजले स्थानीय तथा विदेशी खेलाडीको उत्कृष्ट समायोजन मार्फत आफूलाई प्रतिस्पर्धात्मक बनाएको छ। टीमका युवा मार्की खेलाडी कुशल मल्लाउन, जसले 20 वर्षकै उमेरमा नेपाली क्रिकेटको प्रतिनिधित्व गर्दै आएका छन्। कुशल एनपीएलका सबैभन्दा कान्छा मार्की खेलाडी हुन्। अहिले आफ्नै गृह जिल्लामा तयारी गरिरहेको चितवन कागजी रूपमा हेर्दा औसत मात्र छ, तर युवा र अनुभवी खेलाडीको सम्मिश्रण रहेको चितवन सन्तुलित रहेको टोलीको बुझाइ छ। नाम चलेका खेलाडी नदेखिए पनि चितवन स्वदेशी खेलाडी बीच राम्रो तालमेल हुन सके जित्नेमा विश्वस्त छ। चितवन मेडिकल कलेज सिएमसीको स्वामित्वमा रहेको फ्रेन्चाइजी हो चितवन राइनोज। हाल भरतपुर महानगरपालिकामा निर्माणाधीन क्रिकेट रङ्गशालाको नमुना मैदानमा अभ्यास गरिरहेको राइनोजको मार्की खेलाडी युवा अलराउन्डर कुशल मल्ल हुन्। 20 वर्षीय कुशल एनपिएलमा सबैभन्दा कान्छो मार्की खेलाडी समेत हुन्। अक्सनमा सबैभन्दा कम 63 लाख रुपियाँ खर्च गरेको राइनोजमा ए क्याटेगोरीका रिजन ढकाल, कमल सिंह एरी र अनुभवी शरद भेषाकर छन्। अन्य खेलाडीमा श्रेष्ठ, अमर सिंह रौटेला, दीपक बोहरा, सन्तोष कार्की, गौतम केसी, रञ्जित कुमार, विपिन रावल र ट्यालेन्ट हन्टबाट सलाहुद्दिन खानलाई छानेको छ। टिम सन्तुलित छ भने विदेशी खेलाडीले स्थानीय खेलाडीको खाडल पुरेको दावी गरिएको छ। यङ प्लेयर्सहरू हुनुहुन्छ, अन्डर 19 वर्ल्ड कप खेलेका प्लेयर्स हुनुहुन्छ, प्लस अब पहिले पनि धेरै लामोदेखि खेलेको प्लेयरहरू पनि हुनुहुन्छ। सो मिश्रण राम्रै छ। अब टिम जस्तो भए पनि गेमको दिनमा गएर चाहिँ राम्रो खेल्नुपर्ने हुन्छ। सो आशा छ हामी एकदम राम्रो गर्छौँ र विदेशी प्लेयर्सहरू पनि को जुन मिश्रण छ त्यो पनि राम्रो छ। सो सबैको एफर्टले चाहिँ हामी एकदम राम्रो रिजल्ट निकाल्छौँ भन्ने आशा छ। राइनोजले टिममा 5 जना विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। त्यसमा सबैको नजर रवि बुपारामा बढी केन्द्रित हुनेछ भने पेस बलर मर्चेन डेलाङ पनि टिमले आशा राखेका खेलाडी हुन्। कुन विदेशी खेलाडी कस्ता छन् त? चितवन राइनोजका विदेशी खेलाडी रवि बुपारा इङ्ल्यान्ड। 39 वर्षीय अलराउन्डर बुपाराले इङ्ल्यान्डका लागि 38 T20I खेलेका छन्। सन् 2010 T20 विश्वकप जित्दा इङ्ल्यान्डको टोलीमा रहेका उनले पाकिस्तान सुपर लिग, इन्डियन प्रिमियर लिग, बिग बास लिग, बङ्गलादेश प्रिमियर लिग, क्यारेबियन प्रिमियर लिग, द 100, भाइटालिटी ब्लास्ट लगायतका अधिकांश फ्रेन्चाइज लिगको अनुभव लिइसकेका छन्। लुक बेन्केनस्टाइन इङ्ल्यान्ड। 20 वर्षीय अलराउन्डर लुकले इङ्ल्यान्डको अन्डर 19 टोलीको कप्तानी समेत गरिसकेका छन्। बायाँ हाते ब्याटिङ र लेग ब्रेक बलिङ उनको खासियत हो। मर्चेन्ट डेलाङ दक्षिण अफ्रिका। 34 वर्षीय अनुभवी तीव्र गतिका बलर मर्चेन्टले फर्स्ट क्लास क्रिकेटका 108 खेलमा 375 विकेट लिएका छन्। आवश्यकता अनुसार ब्याटिङ गर्न सक्ने उनले आइपिएल, द 100, पिएसएल, सिपिएल जस्ता स्तरीय फ्रेन्चाइजको अनुभव लिइसकेका छन्। हसन इसाखिल अफगानिस्तान। 18 वर्षका ब्याटर इसाखिल ओपनर ब्याटर हुन्। अफगानिस्तानको अन्डर 19 टोलीका लागि 8 खेल खेल्दा उनले 132 रन बनाएका छन्। अफगानिस्तानका स्टार मोहम्मद नबीका छोरा इसाखिलले पछिल्लो पटक अन्डर 19 विश्वकप खेलेका थिए। निकोल जन लफ्टे नामिबिया। 23 वर्षीय ब्याटिङ लाउन्डर लोफ्टे एसोसिएट राष्ट्रका उत्कृष्ट ब्याटर हुन्। विस्फोटक ब्याटिङका लागि परिचित उनले त्रिवी क्रिकेट मैदानमै नेपालसँगै भएको T20 33 बलमै शतक बनाएका थिए। बलियो मिडल अर्डर ब्याटिङ। शीर्षक्रममा रवि बुपारा र हसन इसाखिल रहँदा चितवनको मध्यक्रम कुशल मल्लसहित अनुभवी खेलाडी शरद भेषवाकर, जान निकोलले सम्हाल्ने देखिएको छ। छोटो फर्म्याटका अनुभवी यी तीन खेलाडी त्रिवी क्रिकेट मैदानको राम्रो जानकार समेत रहेको हुनु टोलीका लागि फाइदाजनक हुनेछ। बलिङतर्फ तीव्र गतिका रिजन ढकाल, कमल सिंह एरीसहित दक्षिण अफ्रिकाका भेट्रान मर्चेन्टको साथ हुनेछ। उनीहरूको विकल्पमा दिपेश श्रेष्ठ र अमर सिंह रौटेला पनि साथमा हुनेछन्। स्पिन बलिङमा कमजोर। टिम सन्तुलित भए पनि स्पिनर छनौटमा भने चितवन राइनोज झुकेको देखिएको छ। त्यसले गर्दा स्पिन आक्रमण केही कमजोर हुने देखिन्छ। स्पिनमा कुशल आफै देखा पर्दा रञ्जित कुमार, लोफ्टे इटन र शरद पार्टटाइमरका रूपमा देखा पर्नेछन्। राष्ट्र टोलीका पूर्व प्रशिक्षक उमेश पटवालले प्रशिक्षण गराइरहेका छन्। पटवाल नेपाली खेलाडीबारे राम्रो जानकार हुन्। युवा खेलाडी कुशल र अनुभवी शरदको सम्मिश्रण रहेको चितवनले आफ्नो पहिलो खेलमा आफ्नै प्रदेशको काठमाडौँ गुर्खासँग मङ्सिर 17 गते खेल्नेछ। अब मौसम सम्बन्धी खबर। Brought to you by Asian Paints.
आज राति र भोलि कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका पहाड़ी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:33 उदाउने सूर्य साँझ 5:09 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। बिआरआई अघि बढाउने बारे राजनैतिक दल पनि विभाजित। काङ्ग्रेस एमाले ऋण नलिने पक्षमा, कार्यान्वयन सम्झौता नरोक्न प्रतिपक्षको सुझाव। नेपाल चीनबीच सधैँ व्यापार घाटा, 2 खर्बको आयात हुँदा 1.5 अर्बको मात्रै निर्यात, व्यापारिक सम्झौता अलपत्र। सुनको मूल्यमा भारी गिरावट, सरकारले भन्सार दर घटाउँदा एकै दिन 15,000 सस्तियो, अव्यवहारिक नीतिले नागरिकलाई नोक्सानी। मानव तस्करीमा कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने, मन्त्रीको संलग्नता नदिएको अनुसन्धानको निष्कर्ष, 11 जना विरुद्ध मुद्दा दर्ता। र नेत्रहीन क्रिकेट विश्वकपमा नेपालको पहिलो जित, अफगानिस्तान 108 रनले पराजित। एनपीएल को ट्रफी प्रधानमन्त्री द्वारा सार्वजनिक। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईले फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। नमस्ते।